संविधान संशोधनबारे छलफल गर्न स्थानीय विकास मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 14 बैशाखमा पार्टी संसदीय दलको बैठक बोलाए। व्यवस्थापिका संसदमा 37 सिट रहेको रापरपाका सांसदहरू बैठकका लागि सिंहदरबार जानुपर्ने थियो, तर पूर्व मन्त्री रामकुमार सुब्बा सहित 9 जना सांसद संसदीय दलको बैठकका लागि सिंहदरबारतर्फ होइन महाराजगञ्ज चप्पल कारखाना स्थित सुब्बाकै घरतर्फ लागे। खासमा द्रुत मार्गबाट संविधान संशोधनका लागि पेश गरिएको संविधान संशोधन विधेयक त्यसै दिन व्यवस्थापिका संसदबाट पारित गर्ने तयारी थियो सरकारको। सबैका लागि व्हिप जारी गर्न अध्यक्ष थापाले सिंहदरबार स्थित संसदीय कार्यालयमा बैठक डाकेका थिए, तर सुब्बा निवासमा भएको रापरपाका असन्तुष्ट सांसदहरूले प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरे। त्यसमाथि मोबाइल नै स्विच अफ गरेर दिनभर सम्पर्कविहीन पनि भए। त्यही कारण विधेयक पारित नहुने देखिएपछि त्यस दिनको संसद नै स्थगित गर्नु पर्यो। यो घटनाबाट अध्यक्ष थापा यति अप्ठ्यारोमा परे कि त्यही कारण उनी आक्रोशित थिए भन्ने कुरा दलको बैठकमा उनको प्रस्तुतिबाट बुझ्न सकिन्थ्यो। पार्टीका सांसदहरू संसदीय दलको बैठकमा अनुपस्थिति हुनुमा उनले पूर्व राजा ज्ञानेन्द्रलाई दोषी ठहराए। थापाको भनाइ थियो, जसलाई हामीले इमान्दारिताका साथ काँध थाप्दै आएका थियौँ त्यहीबाट अहिले यस्तो घात भएको छ। रापरपा विभाजन गर्न गरिएको यो षड्यन्त्र हामीलाई सही छैन। स्रोतका भनाइमा निर्मल निवासमाथि दोषारोपण गर्ने क्रममा उनले पूर्व राजा ज्ञानेन्द्र शाहको नाम नै किटेका थिए। संसदीय दलको बैठकमा पूर्व मन्त्री सहित झन्डै दर्जन सांसदहरूको अनुपस्थिति र छुट्टै भेलाका लागि संसदीय दलको बैठकमा अध्यक्ष थापाको उपयुक्त आक्रोशले के देखाउँछ भने हिन्दू राष्ट्र स्थापना र राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेका थापा र पूर्व राजा ज्ञानेन्द्र शाह बीचको राजनीतिक सम्बन्ध पहिले जस्तो रहेनछ। राजतन्त्र कालमा राजा ज्ञानेन्द्रका शाही पार्श्ववर्ती तथा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष भरत केसरी सिंहको भनाइले पनि यो कुरा पुष्टि गर्छ। सिंह भन्छन् राज संस्थाप्रति त्यस्तो लालसना लगाइएको छ, यसबाटै देखिन्छ नि सम्बन्ध कस्तो छ भन्ने कुरा। निर्मल निवासका अधिकारीहरू पनि थापाप्रति उत्तिकै कटाक्ष गर्छन्। राजतन्त्र स्थापनाको मुद्दालाई कमजोर बनाएको भन्दै उनीहरू थापाप्रति आक्रोशित छन्। उनीहरू भन्छन् सिर्फ भोटका लागि थापाले राजतन्त्र पुनर्स्थापनाको विषयलाई उचालेका रहेछन्। साँच्चीकै पुनर्स्थापनाका लागि होइन, रापरपाका एक वरिष्ठ नेताका भनाइमा खासमा दुई कारणले थापाप्रति निर्मल निवासको मोह भङ्ग भएको हो। निर्मल निवाससँग पनि सुमधुर सम्बन्ध भएका ती नेताका भनाइमा पहिलो कारण 2072मा संविधान जारी हुँदा राजतन्त्रको विषयमा थापाले अडान लिन नसक्नु हो भने दोस्रो कारण चाहिँ रापरपासँगको एकता। रापरपासँगको एकतापछि गणतन्त्रको मार्गबाट थापा अरू विचलित भएको निष्कर्ष निर्मल निवासले निकालेको छ र त्यसको कारण पशुपति शमशेर राणा नेतृत्वको रापरपाले गणतन्त्रको पक्षमा मतदान गर्नु र तिनै राणासँग अहिले थापाले घाँटी जोडेकाले हो। निर्मल निवासप्रति थापाको पनि उत्तिकै गुनासो छ। राजतन्त्र पुनर्स्थापनाको मुद्दा बोके पनि आफूलाई यथोचित सहयोग नगरेको र आफूले उठाएको मुद्दालाई निर्मल निवासका अधिकारीहरूले सही रूपमा नबुझेको भन्दै आएका छन्। निकट स्थलहरूसँग उनले भन्ने गरेका छन् राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई निर्मल निवासले राजा ज्ञानेन्द्रको पुनर्बहालीसँग जोडेर हेरिदिए। राजतन्त्र पुनर्स्थापना भए मात्र राजा ज्ञानेन्द्रको पनि पुनर्बहाली हुने हो। राजतन्त्र पुनर्बहाली नहुने हो भने ज्ञानेन्द्रको पनि पुनर्बहाली हुन सक्दैन। गद्दीमा पूर्व राजा ज्ञानेन्द्रकै पुनर्बहाली देख्न चाहिरहेकाहरू यस्तो तर्कका कारण पनि थापासँग चिडिएका छन्। दुवै थरीका आआफ्नै तर्क भए पनि दुई बीच सम्बन्ध चिसिँदै जानुको मुख्य कारण राजनीतिक स्थितिमा आएको परिवर्तन नै हो। जस्तो कि जनताले गणतन्त्रको माहौल रहेको बेला राजतन्त्रको कुरा गरिदिने एउटा राजनीतिक शक्ति चाहिरहेको थियो, त्यसैले हिजो निर्मल निवासका लागि थापा आवश्यक थिए। पूर्व राजाको समर्थन प्राप्त गर्ने हो भने राजावादीहरू आफ्नो नेतृत्वमा गोलबद्ध गर्न सहज हुने भएकाले राजनीति जोगाउन थापालाई पनि निर्मल निवाससँग निकट देखिनु थियो।
त्यसैले हिजो दुवै थरी निकट थिए, विश्वासको सम्बन्ध थियो। अहिले दुवैलाई आफू बलियो बनेको लाग्न थालेको छ, त्यसैले बिस्तारै टाढिन पनि थालेका छन्। 14 बैशाखमा संसदीय दलको बैठक बहिष्कार गरेर सुब्बा निवासमा उपस्थिति जनाउने एक सांसद हुन् विराज विष्ट। संसद विष्ट रापरपा नेपालबाट निष्कासित नेता केशरबहादुर विष्टका पुत्र हुन्। पिता विष्ट यति बेला प्रकाशचन्द्र लोहनी नेतृत्वको एकीकृत रापरपा राष्ट्रवादीका वरिष्ठ नेता छन्। पुत्र संसद विष्टका भनाइमा संसदमा पेश गरिएको संविधान संशोधन विधेयक राष्ट्रियता प्रतिकूल भएकाले त्यसलाई असफल पार्न मात्र सुब्बा निवासमा भेला भएको हो, कसैको उत्साहमा पार्टी विभाजनका लागि होइन। थप्छन्, हामी पूर्व राजा ज्ञानेन्द्रको सरोकार छ भने त्यो चाहिँ स्वाभाविक हो, किनभने राष्ट्रियताको विषयमा पूर्व राजा र हाम्रो धारणा समान छ। त्यो भेलाको उद्देश्य सिर्फ संविधान संशोधन विधेयक असफल पार्ने मात्र थिएन, रापरपालाई विभाजन गर्ने तयारीका साथ भएको र असन्तुष्टहरूलाई पुष्ट दिन पूर्व राजाका सहयोगी द्वय सागर तिमिल सिन्हा र फणिराज पाठक संलग्न रहेको दावी थापाले निकट स्थलसँग गरेका छन्। आफूले हिजोको जस्तो शक्तिशाली होइन अधिकारविहीन सांस्कृतिक राजतन्त्र खोजेको थापाको भनाइ रहँदै आएको छ, र त्यस्तो राजतन्त्र स्थापना हुँदा निर्मल निवासका आसेपासेहरूको स्वार्थ पूर्ति हुँदैन, त्यसैले उनीहरू आफू विरुद्ध खनिएको ठान्दछन् थापा। हुन त रापरपाले राजतन्त्र पुनर्स्थापनाको मुद्दा छाडिसकेको छैन, बरु थापा गणतन्त्रको पक्षमा मतदान गरेको पूर्व रापरपाका नेताहरूलाई समेत आफ्नो बाटोमा हिँडाउन सफल देखिन्छन्। तर पूर्व राजा निकट स्थलहरूको कुरा सुन्दा के बुझिन्छ भने निर्मल निवास अब थापाले राजतन्त्र पुनर्स्थापनाको मुद्दामा साथ दिनेमा विश्वस्त छैन। झन् उनले पूर्व राजा विरुद्ध मुख खोलिसकेको स्थितिमा निर्मल निवासले एकातिर रापरपाभित्रै थापालाई कमजोर बनाउने र अर्कोतर्फ रापरपा त्याग गरेका लोहनी नेतृत्वमा गठित एकीकृत राष्ट्रवादीलाई सहयोग र समर्थन गर्न सक्छ। 14 बैशाखमा सुब्बा निवासमा भएको भेलामा 9 सांसद मात्र उपस्थित भए पनि उनीहरूले उठाएको एजेन्डालाई समर्थन गर्ने सांसदको सङ्ख्या 19 रहेको दावी असन्तुष्ट पक्षको छ। उनीहरूको दावी सही हो भने यो सङ्ख्या रापरपाका कुल 37 को बहुमत हो। पार्टी विभाजनका लागि चाहिँ 40% भए पुग्छ। पार्टीमा असन्तुष्टिका बावजुद तत्काल फुट्ने स्थिति चाहिँ नरहेको दावी गर्छन् पार्टी नेता बुद्धिमान तामाङ। भन्छन्, दुई पार्टी मिलेर बनेको संसदीय दल 1 वर्षसम्म विभाजन हुन नपाउने कानुनी प्रावधान छ। सामान्य असन्तुष्टि जुनसुकै पार्टीमा पनि हुन्छ, सानो घटनाका आधारमा रापरपा विभाजित हुने सम्भावना छैन। असन्तुष्ट पक्षका सुरेश आचार्यका भनाइमा संविधान संशोधन विधेयक पेश र पार्टी व्हिपका बावजुद असन्तुष्ट सांसदहरूले मतदान नगरे त्यसैलाई आधार बनाएर थापाले कारवाही गर्न सक्ने सम्भावना छ। राजप्रसाद सेवाका पूर्व सहायक सचिव समेत रहेका आचार्य भन्छन्, राजनीतिक दल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्ने ऐन 2073 विश्वास र अविश्वासको मत सरकारको नीति तथा कार्यक्रम बजेट पारित र राष्ट्रिय सार्वजनिक विषय बाहेकमा व्हिप नलाग्ने व्यवस्था गरेको छ। यदि संविधान संशोधन विधेयकको पक्षमा मतदान नगरेको आरोपमा कारवाही गरियो भने असन्तुष्ट सांसदहरू अदालत जानेछन्। पार्टीलाई तत्काल विभाजनबाट जोगाउन थापा प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएका छन्। तर साँच्चीकै रापरपामा निर्मल निवासको चलखेल बढेको हो भने चाहिँ ढिलो चाँडो यो फेरि विभाजित हुनेछ। असन्तुष्ट मध्येका एक अर्का नेता भन्छन्, एकतापछि थापामा दम्ब बढेको छ, कसैलाई गन्न छाडेका छन्, त्यही स्वभावका कारण पनि उनीसँग बस्न नसक्ने स्थिति सिर्जना हुँदै गएको छ।